पुन्टु ट्याक्सी अर्केर यहाँ भिजोक छ हाम्रो पुन्टु पुन्टु जंगल सफारी मैन वर्सेस वाइल्ड यस्तो पानी परेर हाम्रो यस्तो बिजोको अवस्थामा छ अहिले हाम्रो ट्याक्सी त तर फसेको छ साले दामनाको ट्याक्सी चढ्दैन छ यहाँ मेरो परिवारहरु बिजोको अवस्थामा छ यहाँ मेरो पुन्टे हेर बिचारा यस्तो ट्याक्सीलाई म यस्तो पानी परेको अवस्था छ हामी चाहिँ ढाप जाँदै बाटो चाहिँ खत्तम रहेछ मेडम पनि खत्तम छ नि मैले बाटो खत्तम छ यस्तो त्यो बाटो त मलाई केही लाग्दैन हैन मुक्तिनाथ पनि पुगेर अहिले यही ट्याक्सी लिन्छ ल यही ट्याक्सी लिन्छ